सहरको कोलाहलबाट टाढा, भौतिक सुविधाहरूबाट पर, सुनसान, एकान्त, दुर्गम अनि अनकन्टार, तर सुन्दर, शान्त, स्निग्ध अनि अलौकिक गन्तव्य, जहाँ प्रकृति अझै पनि नितान्त आफ्नै अवस्थामा मनमोहक सुन्दरता फिजाएर आगन्तुकहरूको स्वागतमा हरदम अडिग भएर उभिरहेको छ। अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे जस्ता सुन्दर हिमालहरू कञ्चन हिउँको पछ्यौरीमा लुटपुटिएर बादलसँग लुकामारी खेल्दै हामी आउने बाटो चिहाइरहेको छ। मोरिस हर्जोगको पश्चापहरूलाई पछ्याउँदै प्रकृतिको सुन्दरता अनि क्रूरता दुवैलाई आत्मसात गरी हामी एउटा अनन्त यात्रामा हाम्रा पाइलाहरू अघि बढाइरहेका छौँ। नार्च्याङ गाउँ अनि नार्च्याङ झरनाको सुन्दरताले यो यात्रालाई अझ रमाइलो अनि अविस्मरणीय बनाइदिन्छ। खोला नालाका कलकल, झरनाहरूको छ्याङ छ्याङ, चराचुरुङ्गीको चिरबिर अनि चिसा बतासका सुस्केराहरूले हाम्रो पदयात्रालाई अझ जीवन्त बनाउन आतुर छन्। म्याग्दी जिल्लामा पर्ने समुद्री सतहबाट 4060 मिटर उचाइमा अवस्थित पञ्चकुण्ड ताल अनि समुद्री सतहबाट 4190 मिटर उचाइमा अवस्थित अन्नपूर्ण नर्थ बेस क्याम्पसम्मको यो रोमाञ्चक यात्रामा हजुरहरूलाई स्वागत छ। यायाबर Traveler, explorer, and adventurer. अन्नपूर्ण नर्थ बेस क्याम्पको लागि हामी घरबाट निस्किसक्यौँ। अन्नपूर्ण नर्थ बेस क्याम्पको लागि सपिङ गर्दैछु जगतदेवी मिनी मार्ट गल्याङमा। यात्राको लागि आवश्यक सम्पूर्ण सामानहरू प्याक गर्यौं र अन्नपूर्ण नर्थ बेस क्याम्पको रोमाञ्चक यात्रामा गल्याङबाट निस्कियौँ। गल्याङबाट नर्थ अन्नपूर्ण बेस क्याम्पको लागि हाम्रो यात्रा प्रारम्भ भइसकेको छ। 1:15 बजेतिर हामी गल्याङबाट निस्क्यौँ। गोपाल पाठकलाई पनि बाटोहरू समातेर अब नर्थ अन्नपूर्ण बेस क्याम्पको लागि हिँडालियो। त्यत्तिकै लिएर हिँडेर न कपडा न ज्याकेट छ। गल्याङबाट निस्कँदा नै निकै बेर भइसकेकोले राति भए पनि तातो पानीसम्म पुगेर बास बस्यौँ। वेलकम टु माई युट्युब च्यानल यायाबर। हामी अहिले नर्थ अन्नपूर्ण बेस क्याम्पको यात्रामा छौँ र हिजो हामी यहाँ तातो पानी आएर बास बसेका थियौँ। तातो पानीमा आइसकेपछि हामीले लिएको यो 2 व्हिल गाडी चाहिँ यहाँ तातो पानीसम्म मात्रै रहेछ। त्यसैले आजबाट हामीले यो गाडीलाई फिर्ता पठाएर 4 व्हिल गाडीमा सबै सामान लोड गऱ्यौँ र हामी अब हुमखोला प्रोजेक्टतिर निस्किने क्रममा छौँ। अब एकैछिनमा हामी यहाँ चिया खाएर हुमखोलातिर जान्छौँ र हुमखोलाबाट हाम्रो ट्रेकिङ स्टार्ट हुनेछ। हामी अहिले तातो पानीमा छौँ र तातो पानीबाट लगभग 500 मिटर यता आइसकेपछि यहाँ एउटा पुल देख्न सक्छौँ र यो पुलबाट पारी तरेपछि नर्थ अन्नपूर्ण बेस क्याम्प गइन्छ र नर्च्याङ गाउँ गइन्छ भने यताबाट हामी मुक्तिनाथ जान्छौँ। यो बाटोबाट यताबाट गयो भने हामी नार्च्याङ होमस्टेमा पुगिन्छ भने हामी यताको बाटो गइयो भने हुमखोलातिर जाने बाटो। हाम्रो नर्थ अन्नपूर्ण बेस क्याम्पको दोस्रो दिन हामी तातो पानी आएर यो 4 व्हिलवाला गाडी हायर गरेर अब हुमखोलातर्फ निस्किने क्रममा छौँ।
बाँसकोट कटेर मास्तिर निस्किने क्रममा छौँ। किसन पुन हाम्रो गुरुजीले हामीलाई माथि हुमखोलासम्म छोडिदिन निस्किनु भएको छ र उहाँको गाडीमा मेरो युट्युब च्यानल यायावरको स्टिकर टाँसिदिएको छु। बाँसकोट कटेपछि भने कुनै पनि बस्तीहरू भेटेनौँ। ठाउँ ठाउँमा हाइड्रो पावरहरू मात्र देखिरहेका थियौँ। अरू सब गाडीको अगाडि बसेको छ, आरोहणमा चाहिँ पछाडि। यस्तो एकदम डरलाग्दो भिरको बाटोबाट यात्रा गरिरहेको छौँ हामी। बाटोमा भेटिएका रमणीय झरनाहरू निहाल्न पाउँदा जोखिमपूर्ण यात्रा पनि सहज लाग्दै थियो। हामी हुमखोला हाइड्रो पावर जाने क्रममा छौँ। बाटो चाहिँ खत्रै छ। आँगै सिरिङ्ग हुने डरलाग्दो भिरको बाटोबाट हामी यात्रा गरिरहेका थियौँ। करिब 2 घण्टाको निकै डरलाग्दो जोखिमपूर्ण कच्ची बाटोको यात्रामा हामी हुमखोला हाइड्रो पावर आइपुग्यौँ। अब 2 दिनको लागि हाम्रो ड्राई फ्रुट प्याकिङ हुँदैछ। मिस्टर गोपाल गाले चाहिँ 5 दिनलाई प्रत्येक दिन फरक फरक कपडा लगाउने 5 सेट कपडा ल्याएको म। यहाँ हुमखोला आएपछि होप्लेसहरू सबै कपडा चाहिँ निकाल्यो एक सेट मात्रै लिएर जाने निर्णयमा पुगेको छ। हुमखोलामा आएर अब हामी खाना खाने क्रममा छौँ। खाना खाएपछि अब हाम्रो ट्रेकिङ सुरुवात भएको छ। हुमखोलाको होटलमा स्वादिष्ट खाना खायौँ र पदयात्रा प्रारम्भ गर्यौँ। तातो पानीबाट 4 व्हिल गाडी रिजर्भ गऱ्यौँ र यो हुमखोला यहाँ हुमखोलासम्म गाडी आयो र यहाँ हुमखोलाबाट अब ट्रेकिङ सुरु गरेछौँ। र यहाँबाट हामी आज चाहिँ सादी खर्क भन्ने ठाउँमा चाहिँ यहाँ बस्ने योजना छ। प्लिज गाइज सब्सक्राइब गरिदिनु होला है। दुवैतर्फका अग्ला अग्ला भीमकाय चट्टानहरूको बीचबाट बगेको हुमखोलाको किनारै किनार हामी अघि बढिरहेका छौँ। अन्नपूर्ण देख्छौँ जाने क्रममा एकदम मनोरम खोलाको झरना देखिएको छ। यो झुलुङ्गे पुल तरेपछि भने निकै ठाडो उकालो चढ्दैछौँ हामी। अब यहाँबाट करिब 1 घन्टामा फुतफुते झर्ना पुगिन्छ भन्ने तल जानकारी पायौँ। मिस्टर गोपाल गाज्यू के छ प्रतिक्रिया? यो शब्द गोपाल पाठक ठिकै छ, अलिकति झोला गर्नु खास त्यस्तो अप्ठ्यारो भयो। उकालोले सास बढ्यो। साथीहरू थकाइ मार्ने क्रममा
हामी गुराँसे डाँडा भन्ने ठाउँमा आइपुग्यौँ र यो रुटको लास्ट नेटवर्क कभरेज भएको ठाउँ यही हो। अब यहाँबाट माथि गएपछि चाहिँ नेटवर्क कभरेज छैन भन्ने जानकारी पाएका छौँ। गुराँसे डाँडाबाट भने केही बेर ओह्रालो झर्नुपर्ने रहेछ। फुटफुटे झर्ना आइपुग्यौँ। अब यहाँ डाँडाबाट हेर्नेछौँ। यो मनमोहक फुटफुटे झरनाको सुन्दरताले यो पदमार्गमा यात्रा गर्ने जो कोहीको पाइलाहरूलाई रोक्न बाध्य बनाइदिन्छ। भन्ने गरिन्छ विकासले प्रकृतिको विनाश पनि गर्छ, तर यो पदमार्गमा बनेको पुलहरूले भने यस ठाउँको प्रकृतिलाई अझ सुन्दर रूपमा सजाइरहेको भान हुन्छ। पहाड चिरेर झरेको त्यो सुन्दर फुटफुटे झरनाको सुन्दरताले अहिलेसम्मको यात्राको सबै थकानहरू बिर्साइदिएको महसुस हुँदै थियो। हामी पनि निकै बेर यो झरनाको मनमोहकतामा रमायौं। हाम्रो क्यामेरा अनि ड्रोनमा झरनाको फोटो तथा भिडियो कैद गर्यौं। अहिले हामी यो नर्थ अन्नपूर्ण बेस क्याम्पको बाटोमा पर्ने फुटफुटे झरनामा छौँ। यो फुटफुटे झरना यो अन्नपूर्ण नर्थ बेस क्याम्पको मुख्य आकर्षणको रूपमा पनि यसलाई लिने गरिन्छ। यो सुन्दर झरनाको मनमोहकता निहाल्ने धोको पुगेकै थिएन, तैपनि मन नलाई भए पनि यात्रालाई निरन्तरता दियौं। फुटफुटे झरनामा आधा घन्टा टाइम स्पेन्ड गऱ्यौँ, फोटो भिडियो बनायौँ र अघि बढ्ने क्रममा छु। यो फुटफुटे झरनापछि भने एकदम ठाडै उकालो छ यहाँ। हामी अब फुटफुटे झरनापछि उकालो उकालो लाग्दैछौँ। फुटफुटे झरनापछिको एकदम ठाडो उकालो कटेपछि साथीहरू चाहिँ थकै मार्दै सन्धि खर्क भन्ने स्थानमा आइपुग्यो। आज हाम्रो टिमले सन्धि खर्कमै बास बस्ने निर्णय गर्यौं। सन्धि खर्कमा टेन्ट व्यवस्थापन गर्यौं र दाउरा पनि पाइने हुँदा आज दाउरा बालेर खाना पकायौं।
अक्सिजन लेभल पनि कम भएको हुनाले होला आगो बाल्न एकदम गाह्रो पर्यो। तातो पानी यस्तो खानेकुरा खाइरहेको रातमा के भन्नु छ? ठिक छ हजुर बगाल छ जाडो छ। मिठो नमिठो जस्तो बनेको छ खाना खायौँ र सुत्यौँ। गुड मर्निङ फ्रम सन्धि खर्क। हामी अन्नपूर्ण नर्थ बेस क्याम्प जाने क्रममा हिजो राति आएर यहाँ सन्धि खर्कमा टेन्ट टाँगेर बसेको थियौँ। यो हो हामी हिजो बसेको टेन्ट। यो टेन्टमा 4 जना, यो टेन्टमा 4 जना गरेर 8 जना यो टेन्टमा बस्यौँ। हाम्रो टेन्ट उठाएर करिब सकियो। यो चाहिँ भाँडाको कमी भएकोले लास्टमा मलाई चाहिँ भाँडामा राखिदिएको रहेछ। हामीले गरेको यो जति पनि फोहोरहरू छ त्यो चाहिँ टिपेर एक ठाउँमा कलेक्ट गरेर डस्टबिनमा हाल्दैछौँ र यो अन्नपूर्ण नर्थ बेस क्याम्पमा आउने आगन्तुकहरूले ठाउँ ठाउँ क्याम्पिङ गरेर जताततै निकै फोहोर देखिएको छ। जो पनि आउनुहुन्छ उहाँहरूले चाहिँ आफूले गरेको फोहोर चाहिँ व्यवस्थापन गरिदिनु भयो भने ठाउँ अनि त्यसपछि प्रकृति चाहिँ सुरक्षित रहन्छ। यो सन्धि खर्कमा टोयलेटको राम्रै व्यवस्थापन भएको पाइयो। त्यसै गरी यो खानेपानीको व्यवस्था पनि राम्रै रहेको पाइयो र यहाँ यो धर्मशालामा 14-15 जनाको लागि यहीँ व्यवस्थापन हुने रहेछ र यहाँबाट धेरै रोग चाहिँ यसरी टेन्ट बनाएर टेन्टमा आफ्नै टेन्टमा व्यवस्थापन गर्नुपर्ने छ। अब सन्धि खर्कबाट हामीले टेन्ट अनि त्यसपछि सबै झोलाहरू प्याकिङ सकायौँ र अब यहाँ सन्धि खर्कबाट हामी अगाडि बढ्ने क्रममा छौँ। टेन्ट तथा सम्पूर्ण सामानहरू प्याकिङ गर्यौँ, नास्ता खायौँ र आजको रोमाञ्चक यात्रामा अघि बढ्यौँ। सन्धि खर्कबाट निस्किने बित्तिकै खोला तरेर बाहिर निस्किनु पर्ने रहेछ। सन्धि खर्कको झुलुङ्गे पुल कटेपछि बाटो भने निकै ठाडो उकालो थियो, तर गन्तव्यमा पुग्ने सङ्कल्पले हाम्रो यात्रा निरन्तर चलिरह्यो। सन् 1950 मा यही मार्ग हुँदै मोरिस हर्जोगले अन्नपूर्ण हिमालको सफल आरोहण गरेर 8000 मिटर भन्दा अग्लो हिमाल चढ्ने विश्वकै पहिलो पर्वतारोही बनेका थिए। त्यसैले यस पदमार्गलाई मोरिस हर्जोग ट्रायलको नामले पनि चिन्ने गरिन्छ। अहिले हामी यो हल्का के ब्रेक भन्छ यसलाई, चक्लेट ब्रेकमा छौँ। गुफा फाँटमा आइपुगेका छौँ। तल सन्धि खर्कबाट हिँडेको करिब 1 घन्टामा यो गुफा फाँट आइपुगेका छौँ र यो गुफा फाँटको अल्टिच्युड समुद्री सतहदेखि 3319 मिटर रहेछ भन्ने जानकारी यो बोर्डबाट पायौँ र अब हामी यो गुफा फाँटबाट माथि बिस्केट मेलातिर लाग्ने क्रममा छौँ। गुफा फाँटमा केही बेर विश्राम गर्यौँ र फेरि यात्रालाई निरन्तरता दियौँ। सन्धि खर्कबाट हिँडेको करिब 1.5 घन्टा जति भयो। 1.5 घन्टा जतिपछि हामीले यता एकदम मनोरम हिमालको दृश्य देखिसकेका छौँ। यहाँबाट स्काई केप जाने बाटो रहेछ, तर अहिले पहिरोले गर्दा यो बाटो बिग्रेकोले जान नसकिने अवस्था रहेछ। नर्थ अन्नपूर्ण बेस क्याम्पको बाटोमा पर्ने रेड वाटरफलमा आइपुगेका छौँ। माथि हिमालको अति नै मनोरम दृश्य देखिसकेको छ। हाम्रो साथीहरू हिमाल हेर्दै थकाइ मार्दै। बिस्तारै उकालो लाग्दै थियौँ
अब भने क्षितिजमा मनोरम हिम श्रृङ्खलाको दृश्य देखिँदै थियो भने जङ्गल तथा ठुला ठुला रुखहरू देखिन छाडेर घाँसे मैदानमा हाम्रो पाइलाहरू अघि बढाइरहेका थियौँ। अहिले हामी एउटा झलङ्गे पुल तरेर आयौँ र अघि भर्खरैसम्म यो हिमाल पुरै क्लिन रूपमा देखिएको थियो, तर अहिले भर्खरै बादल आएर सबै हिमाल छेकिसक्यो। फाइनली हाम्रो टिम यो भुस्केट मेला भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ तलपट्टि टोयलेटको व्यवस्था रहेछ र यहाँ चाहिँ धर्मशाला। यहाँ चाहिँ करिब 25-30 जना सुत्न मिल्ने एउटा धर्मशाला रहेको छ र यो भुस्केट मेलाको अल्टिच्युड चाहिँ 3551। यो अन्नपूर्ण नर्थ वेस्ट क्याम्प आउँदाखेरि हामीले खानेकुरा चाहिँ एकदम हल्का टाइप खाना ल्याउनु परेकोले हामीले फुरनदाना चाहिँ प्रयोग गरेका छौँ। फुरनदाना, सोयाबिन, ड्राई मिट। कुक बिहाका साथीहरू पाकेन? तातो पानी ताप्दैछ। सुकुटी चाहिँ हामीले यहीँबाट ल्याएको थियौँ। आलु चाहिँ यहीँ भुस्केट मेलाको धर्मशालामा पाइयो। जेस खाना खत्रै बनेछ है। सुकुटी यहाँ आलु ल अहिले हामी यो भुस्केट मेला भन्ने ठाउँमा आफै खाना पकाएर पस्केर खाने क्रममा छौँ। कान्छो हुनलाई दुःख छ, यो ट्रिपको सबभन्दा कान्छो मान्छे भएर सब केटाले भाँडा माझ्न पठाउँछ। भुस्केट मेलामा खाना बनायौँ र खाना खायौँ। खाना खाइसकेपछि भुस्केट मेलाबाट माथि अब पञ्चपोखरीतर्फ लाग्ने तर्खरमा छौँ। यहाँबाट पञ्चकुण्ड करिब 3 घन्टामा सजिलै पुगिन्छ भन्ने जानकारी पाएका छौँ। भुस्केट मेलामा सबै मिलेर खाना बनाएर खायौँ र फेरि यात्रालाई निरन्तरता दियौँ। भुस्केट मेलाभन्दा माथिपट्टि हाम्रो धर्मशाला भन्ने ठाउँमा आइपुगेका छौँ। त्यो धर्मशाला भन्ने ठाउँमा मेरो युट्युब च्यानल यायाको स्टिकर टाँसेको छु। धर्मशालामा केही बेर विश्राम गर्यौँ र पञ्चकुण्डतर्फ अघि बढ्यौँ। बाटोमा कुनै होटल, टी हाउस केही नभएकोले सम्पूर्ण बन्दोबस्तीका सामग्रीहरू आफै बोकेर जानुपर्ने र खाना तथा बासको व्यवस्था पनि आफै गर्नुपर्ने भएकोले यो यात्रा हाम्रो टिमको लागि निकै चुनौतीपूर्ण त थियो नै, साथै प्रकृतिसँग साक्षात्कार भएर नयाँ अनुभव सङ्घाल्ने एउटा सुअवसर पनि थियो। दुई ठुला पहाडहरूको खोजबाट बगेको हुमखोलाको कलकल आवाज, लहराउँदै गरेको घाँसे मैदान अनि चिसो सिरेटोले हाम्रो यात्रालाई शीतलता प्रदान गरिरहेको महसुस हुँदैछ। यो रुटमा पानीको मुहान भने प्रशस्त भेट्न सकिन्छ। यो ठाउँमा आइसकेपछि यो पनि हिमाल नै हो। यो पनि हिमाल र यता जतासुकै हिमाल देखिएको छ। तर अहिले चाहिँ यो सबै बादल आएर हुसुलाको कारणले हिमाल छेकिएको छ। अलिअलि मात्र देखिएको छ, यहाँ अलिकति देखिएको छ अनि त्यसै गरी यहाँ अलिकति देखिएको छ। सुनखोला 3842 मिटरमा आइपुगेको छौँ। अहिले चारैतिर यो बादल आएर सबै भ्यू चाहिँ
ड्याम पनि बन्द भएको छ। अहिले भर्खरसम्म यहाँ हिमाल देखिरहेको थियो, अहिले बादलले छेकिएको छ है। अब यहाँ आइसकेपछि यताको यो भूगोल नै फरक किसिमको देखिसकेको छ। यति बादलको बिचमा थोरै भागमा मात्रै हिमाल देखिएको छ। अन्नपूर्ण नर्थ बेस क्याम्प आउने बाटो तल सुनखोलाबाट माथि लागेपछि भने त्यति ठाडो उकालो भेटेको छैन। मोरिस हर्जोगको पश्चापहरूलाई पछ्याउँदै प्रकृतिको सुन्दरता अनि क्रूरता दुवैलाई आत्मसात गरी हामी एउटा अनन्त यात्रामा हाम्रो पाइलाहरू अघि बढाइरहेका छौँ। हामी फाइनली पञ्चकुण्ड आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अन्ततः हामी हाम्रो गन्तव्य पञ्चकुण्ड आइपुग्यौँ। मनमोहक हिमश्रृङ्खला अनि सुन्दर पञ्चकुण्डको दृश्य निहाल्दै पञ्चकुण्डको किनारमै टेन्ट तयार पार्यौँ। हाम्रो टेन्ट पनि एकदमै तयारी भइसकेको छ। म्याग्दी जिल्लाको एक सुन्दर अनि महत्त्वपूर्ण गन्तव्यको रूपमा चिनिने यो पञ्चकुण्ड ताल समुद्री सतहबाट 4060 मिटर उचाइमा अवस्थित रहेको छ। गोधुली साँझको झुल्के घामले चाँदी झैँ सेतो हिमालमा सुनौलो जलप चढाउँदै गरेको दृश्यले हामी सबैलाई मन्त्रमुग्ध नै बनाइरहेको थियो। चारैतिर हिमालका अग्ला चुचुराहरूको खोजमा रहेको यो सुन्दर ताल अनि तालमा परेको मनमोहक हिम श्रृङ्खलाको बिम्बले स्वर्गलाई नै गिचाइरहेको भान हुन्छ। पञ्चकुण्डबाट देखिने यो अलौकिक अनि मनमोहक दृश्यले हाम्रो प्रत्येक पाइला अनि प्रत्येक थकानलाई सार्थक बनाइरहेको छ। अन्नपूर्ण
नीलगिरी, माछापुच्छ्रे जस्ता सुन्दर हिमालहरू कञ्चन हिउँको पछ्यौरीमा लुटपुटिएर बादलसँग लुकामारी खेल्दै हामी आउने बाटो चिहाइरहेको छ। बिहान सबेरै उठ्यौं र नित्य कर्म सकायौं। Hello, good morning from Panchakunda. We are at Panchakunda now. हाम्रो साथीहरू सबै रेडी हुँदैछ अब माथि नर्थ अन्नपूर्ण बेस क्याम्पको लागि र हामी अहिले 6 बजे उठेर अब नर्थ अन्नपूर्ण बेस क्याम्प निस्किने तर्खरमा छौँ। ल हाम्रो टिम अब पञ्चकुण्डबाट नर्थ अन्नपूर्ण बेस क्याम्पतर्फ लम्किने क्रममा छौँ। पञ्चकुण्डको एक्जिट पोइन्ट यहाँ तल गएपछि यसलाई हिमखोला भनेर चिनिने रहेछ र यो हो पञ्चकोट। माथि माछापुच्छ्रे देखिएको छ अनि त्यसको यता अन्नपूर्ण। मनमोहक हिम श्रृङ्खला अनि हिमालको काखैमा रहेको पञ्चकुण्डको त्यो अलौकिक दृश्य निहाल्दै हामी अन्नपूर्ण नर्थ बेस क्याम्पतर्फ अघि बढ्यौँ। यो अन्नपूर्ण नर्थ बेस क्याम्प जाने क्रममा पञ्चकुण्डको दृश्य यस्तो रहेको छ। हामी यो अन्नपूर्ण नर्थ बेस क्याम्पको आधा बाटो आइसक्यो र यहाँबाट देखिएको पञ्चकुण्ड। यो कुण्डको मुख्य पानीको स्रोत भनेको यो माथिको हिउँ नै हो। यहाँबाट एभलान्स झरेको गर्दो रहेछ र त्यहाँबाट आएको पानी जम्मा भएर यो कुण्ड बनेको रहेछ। आज हामी हाम्रो अन्तिम गन्तव्य अन्नपूर्ण नर्थ बेस क्याम्पलाई आफ्नै पाइलाले टेक्ने आभासले होला उकालो बाटोमा पनि थकानको महसुस भएको छैन। यो अन्नपूर्ण नर्थ बेस क्याम्प जाने बाटो र यहाँबाट देखिने मनोरम दृश्य। सबैको मन अनि अनुहारमा हर्षोल्लासको बिम्ब देख्न सक्छौँ। अन्नपूर्ण नर्थ बेस क्याम्पतर्फ अघि बढ्ने क्रममा छौँ। फाइनली हामी हाम्रो डेस्टिनेसन नर्थ एबिसी आइपुगेको छौँ। बेस क्याम्पको बोर्ड भएको ठाउँबाट माथि पनि जाने बाटो भएकोले हामी त्यहाँबाट पनि माथिसम्म जाने दृढताका साथ अझ अघि बढ्यौँ। नर्थ एबिसी आइपुग्यौँ। नर्थ एबिसी त्यहाँनिर बोर्ड रहेछ र नर्थ एबिसीबाट पनि अझै हामी थोरै माथिसम्म जाने बाटो रहेछ। नर्थ एबिसी भन्दा नि माथिसम्म पुग्ने चाहिँ यो देखेको हिमालको फेदीसम्म र त्यहाँबाट अझै मनोहर दृश्य देखिन्छ कि भन्ने आशामा छौँ। यस यात्राको अन्तिम गन्तव्य अन्नपूर्ण नर्थ बेस क्याम्प समुद्री सतहदेखि 4190 मिटर उचाइमा अवस्थित रहेको छ।
सहरको कोलाहलबाट टाढा, भौतिक सुविधाहरूबाट पर, सुनसान, एकान्त, दुर्गम अनि अनकन्टार, तर सुन्दर, शान्त, स्निग्ध अनि अलौकिक गन्तव्य, जहाँ प्रकृति अझै पनि नितान्त आफ्नै अवस्थामा मनमोहक सुन्दरता फिजाएर आगन्तुकहरूको स्वागतमा हरदम अडिग भएर उभिरहेको छ। अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे जस्ता सुन्दर हिमालहरू कञ्चन हिउँको पछ्यौरीमा लुटपुटिएर बादलसँग लुकामारी खेल्दै हामी आउने बाटो चिहाइरहेको छ। चारैतिर सेताम्य हिउँले ढकमक्कै ढाकिएका सुन्दर हिम श्रृङ्खला अनि खोजमा रहेको त्यो मनमोहक पञ्चकुण्डको दृश्यले हामीलाई निकै बेर त्यहीँ बाँधेर राख्यो। अन्नपूर्ण नर्थ बेस क्याम्पबाट देखिने त्यो अलौकिक दृश्यको भरपूर आनन्द उठायौं र पञ्चकुण्डतर्फ फर्कियौं। पञ्चकुण्डबाट हाम्रो साथीहरूको प्याकिङ सुरु भइसकेको छ। टेन्ट उक्काउने, प्याकिङ गर्ने। अन्नपूर्ण नर्थ बेस क्याम्पको धर्मशाला, यहाँ करिब 20-25 जना बस्न मिल्दो रहेछ। ल अब यो पञ्चपोखरी, बिहान हामी माथि अन्नपूर्ण बेस क्याम्प पुग्यौँ र हामी यो पञ्चपोखरीमा बास बसेका थियौँ। यहाँको टेन्टहरू सबै उठाएर अब हामी यो पञ्चपोखरीबाट घरतिर फर्किने क्रममा छौँ है। पञ्चकुण्डको किनारमा खुल्ला आकाशमुनि टेन्ट टाँगेर बिताएको त्यो रात चिसो सिरेटो, प्रकृतिसँगको सामिप्यता अनि सुखद अनुभवहरू सँगालेर हुमखोलातर्फ फर्कियौं। हुमखोला हाइड्रो पावरको ड्याम सेट देखियो। अब हामी करिब गाडी चढ्ने ठाउँ हुमखोलासम्म आइपुग्यौँ। राति नै भए पनि आज हामी नार्च्याङ गाउँ आएर बास बस्यौं। हेलो, गुड मर्निङ। अहिले चाहिँ हामी नार्च्याङ होमस्टेमा। नार्च्याङ गाउँको कोदोको रोटी अनि तरकारीको स्वाद गजबको थियो। हामी अहिले नार्च्याङ गाउँमा छौँ। नार्च्याङ गाउँको भित्री बाटो, पुरानो बाटो। नार्च्याङ गाउँ
प्राकृतिक सुन्दरता, सांस्कृतिक धरोहर अनि परम्परागत जीवनशैलीको लागि प्रख्यात रहेको छ, जहाँ आगन्तुकहरूको स्वागत तथा आतिथ्यताको लागि व्यवस्थित होटल तथा होमस्टेहरू सञ्चालनमा रहेका छन्। नार्च्याङ गाउँ त्यसै पनि अति सुन्दर थियो। त्यसमा पनि गाउँबाटै देखिने नीलगिरी हिमाल अनि गाउँको सिरानबाटै बग्ने नार्च्याङ झरनाले गाउँको सुन्दरतालाई अझ मनोरम बनाइरहेको भान हुँदै थियो। परम्परागत तथा आधुनिक घरहरूले सुसज्जित नार्च्याङ गाउँको आतिथ्य अनि आरामदायी बसाइले 3 दिनदेखि पदयात्राले थकित भएको हामीलाई आराम महसुस गरायो। नार्च्याङ गाउँमा नास्ता खायौँ बिहान उठेर र नास्ता खाइसकेपछि हामी अब नार्च्याङ वाटरफलतिर जाने क्रममा छौँ। र हामी नार्च्याङ झरनातिर निस्किने क्रममा छौँ। नार्च्याङ गाउँबाट करिब आधा घण्टाको उकालो चढाइमा हामी नार्च्याङ झरनामा आइपुग्यौँ। 1400 मिटर उचाइमा अवस्थित रहेको र यहाँको बोर्डबाट जानकारी पायौँ। नार्च्याङ गाउँ देख्न सक्छौँ हामी र हामी यो नार्च्याङ गाउँबाट करिब आधा घण्टाको उकालो चढाएपछि हामी अहिले ठ्याक्कै यो नार्च्याङ झरनाको फेदीमा आइसकेका छौँ। अग्लो डाँडाको सिरानबाट झरेको करिब 300 मिटर अग्लो यो सुन्दर नार्च्याङ झरनाको सुन्दरता वर्णन गर्न हामीसँग कुनै शब्द नै छैन। अझ झरनाको आडैमा रहेको भूमेथान मन्दिरले यस झरनाको सुन्दरतालाई अझ मनमोहक बनाइरहेको छ। नार्च्याङ झरनाको आडैमा रहेको भूमेथान मन्दिरलाई निकै पवित्र मन्दिरको रूपमा पुज्ने गरिन्छ। त्यसैले जुठो वा सुतकमा परेकाहरू यस मन्दिरमा जान हुँदैन भन्ने परम्परागत मान्यता रहिआएको छ। मुस्ताङ यात्रामा रहँदा टाढाबाट देखिने नार्च्याङ झरना आज आफ्नै समीपमा हुँदा हामी उत्साहले फुरुङ्ग भएका छौँ।
सुन्दर नार्च्याङ झरनाको सुन्दरतामा निकै बेर रमायौँ। नार्च्याङ झरनाको मनोरम दृश्यलाई हाम्रो ड्रोन अनि क्यामेरामा कैद गर्यौँ र नार्च्याङ गाउँतर्फ फर्कियौँ। हाम्रो गोपाल पाठक एसपी मोबाइल गल्याङबाट। अनि यो नार्च्याङ झरना आएपछिको अनुभव कस्तो छ? बब्बाल छ एकदम। 4-5 दिन घोडा यो घोडा क्लिन गरी हिँडाले यिनीहरूले मन कहीँ गएर खुसी भयो तर यहाँ चाहिँ बल्ल खुसी आनन्द भयो ह्याप्पी एकदम बवाल। यो नार्च्याङ झरनाको फोटो भिडियो बनायो ड्रोन फोटो। र अब हामी यहाँबाट तल नार्च्याङ गाउँतर्फ निस्किने क्रममा छौँ। नार्च्याङ होमस्टेबाट हाम्रो गाडी निस्किसकेको छ। अन्नपूर्ण नर्थ बेस क्याम्पबाट देखिने ती मनोरम दृश्य, पञ्चकुण्ड, फुटफुटे झरना, नार्च्याङ गाउँ, नार्च्याङ झरना अनि यात्राको क्रममा प्रकृतिसँग समीपमा रहेर भोगिएका अनुभवहरूलाई अन्तर्मनको पाना पानामा अमिट छापको रूपमा सजाएर घरतर्फ फर्कियौँ। गल्याङबाट तातोपानीसम्म अनि नार्च्याङबाट गल्याङसम्मको यात्रा सहज गराइदिने झमन भाइ, तातोपानीदेखि हुमखोलासम्मको अति नै अप्ठ्यारो बाटोको बावजुद पनि सुरक्षित यात्रा गराइदिने बिसनपुन तथा यात्राको क्रममा सहयोग गरिदिनु हुने सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा समय दिएर हामी सँगसँगै यात्रा गरिदिनु भएकोमा हामी हाम्रा प्रिय दर्शकहरूप्रति आभार व्यक्त गर्दै अब छिट्टै हजुरहरूमाझ नयाँ यात्रा अनि अर्को गन्तव्य लिएर उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।